द टाउन। नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी निरन्तर शहरी विकासको बहस जोडिरहेका छौँ। यसै सिलसिलामा आज मेरो साथमा शहरी विकास मन्त्रालयका सचिव मधुसूदन अधिकारी हुनुहुन्छ। स्वागत छ तपाईँलाई सचिवज्यू। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। अब अहिले कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि शहरी विकास मन्त्रालयको काम तपाईँहरूले गर्ने काममा चाहिँ कुन हदसम्मको प्रभाव परिरहेको छ? यो त वास्तवमा अभियसली प्रभाव पर्ने नै भयो। अब हामीले गर्ने काम भनेको कन्स्ट्रक्सनसित सम्बन्धित काम हो। कन्स्ट्रक्सनमा अब ठुलो ह्युमन रिसोर्स चाहिँ इन्भल्भ हुन्छ। त्यो स्किल अनस्किल लेबरदेखि लिएर तपाईँको हाई क्लासकै प्राविधिकहरू पनि इन्भल्भ हुने ठाउँ हो। त्यसले गर्दाखेरि हामी चाहिँ सञ्चालनमा रहेका ठुला आयोजनाहरू प्रभावित भएका छन्। ठुला आयोजना भनेको कुन आयोजना अलिकति बढी प्रभावित भएको छ? संसद भवनको निर्माण जुन सञ्चालन गरेको छ, सिंहदरबार परिसरभित्रै छ, त्यो पनि असाध्यै प्रभावित भयो। त्यसमा 450 लेबरहरू काम गरिरहेका थिए। विशेष भवनहरू चाहिँ नि जुन बनाउने कुराहरूको आयोजना छन्, चाहे त्यो भैँसी पार्टीको चाहिँ मन्त्रीहरूको क्वार्टर भयो अथवा प्रदेश प्रमुखहरूको होला। भैँसी पार्टीमा दुईटै छन्। यता हामीले चाहिँ बन्जरे डाँडाको ल्यान्डफिल साइट बनाइरहेका थियौँ। त्यो असाध्यै स्मुथली अगाडि बढ्नुपर्ने र त्यो टाइमली कम्प्लिट हुनुपर्ने, नत्र फोहोर व्यवस्थापन गर्न असाध्यै चुनौतीपूर्ण अवस्था भएको छ। अहिले हामीले चाहिँ सिस्टोलमा चाहिँ फोहोरको चाङ पहिरो गएर चाहिँ समस्या परिरहेको छ होइन। त्यसलाई चाहिँ टाइमली कम्प्लिट गरेर त्यहाँ चाहिँ फोहोर व्यवस्थापन गर्न सुरु गरिसक्नुपर्ने अवस्था थियो। तर त्यो चाहिँ यही कोभिडको कारणले, जनशक्तिको पूर्ति हुन नसकेका कारणले, बाहिरबाट स्किल्ड मान्छेहरू ल्याएर चाहिँ जिउ मेन्टेन लगायतका विषयहरू त्यहाँ बिछ्याउनु पर्ने त्यो परिस्थिति हामीले चाहिँ सामना गर्नु परेको कारणले त्यो चाहिँ लम्बिएको अवस्था छ। 8-9 महिना अगाडि एउटा अन्तर्वार्ता तपाईँसँग गरेको थिएँ, लिखित प्रतिबद्धता पनि लिएको थिएँ। तपाईँले संस्थागत रूपमा 3टा प्रतिबद्धता गर्नुभएको रहेछ। एउटा चाहिँ नगर विकास कोषलाई शहरी विकास निगममा विकास गर्न आफ्नो सम्पूर्ण भूमिका निर्वाह गर्ने। दोस्रो प्रतिबद्धता तपाईँको रहेछ शहरी विकास ऐन तर्जुमा गरी कार्यान्वयनमा ल्याउन आफ्नो सम्पूर्ण भूमिका पुरा गर्ने। र तेस्रो रहेछ गोदावरीमा 3000 क्षमताको सभा हल 6 महिनाभित्र निर्माण सम्पन्न गर्ने। सिटी हल 6 महिनाभित्र सक्ने प्रतिबद्धता गर्नुभएको थियो 76 सालको कार्तिक 27 गते हामीसँग गरेको प्रतिबद्धतामा। त्यो कति पुरा भयो, के अवस्था छ अहिले? त्यसको अहिले चाहिँ हाम्रो लगभग भौतिक प्रगति त्यसको चाहिँ 70-75% सम्पन्न भइसकेको छ। अब त्यसलाई चाहिँ यही कोभिड-19 को प्रभावको कारणले गर्दाखेरि समयमा सम्पन्न गर्न हामीले सकेनौँ। के अरे स्ट्रक्चरल पार्टहरू धेरै सकिएको थियो। माथि ट्रस्ट राख्ने मात्रै एउटा काम बाँकी छ। अरू चाहिँ स्ट्रक्चरल पार्ट सक्यो। इन्टेरियर डेकोरेसनको काम, त्यहाँ चाहिँ फर्निसिङको काम लगायतका एसी जडान गर्ने लगायतका कामहरू गर्नुपर्थ्यो। त्यसको लागि बाहिरबाट चाहिँ सामानहरू ल्याउनु पर्ने, ती सामानहरू समयमा आउन सकेनन्, ती जडानहरू हुन सकेनन्। त्यसले गर्दाखेरि त्यो चाहिँ वास्तवमा कोभिडकै प्रभाव परेको कारणले गर्दा मैले भनेको 6 महिना नसके पनि 8-9 महिनामा सकिन्थ्यो होला। त्यो चाहिँ अहिलेसम्म नसकिने अवस्था छ। शहरी विकास ऐन तर्जुमा गरी कार्यान्वयनमा ल्याउने, त्यसमा आफ्नो भूमिका हुन्छ भन्नुभएको थियो। त्यसको सन्दर्भमा के काम गर्नुभयो? एकदमै हामी त्यो शहरी विकास ऐन तर्जुमामा त हाम्रो इन्डोर काम थियो। त्यसमा त्यस्तो बाह्य प्रभाव केही पनि परेन। हामीले समयमै त्यो काम चाहिँ मस्यौदा गऱ्यौँ। सम्बन्धित निकायमा राय सुझावको लागि लेखेर पठाएका छौँ। त्यो मस्यौदा तयार भइसकेको छ। यो मेरो प्रतिबद्धता अनुसार त्यो काम सम्पन्न भइसक्यो। अर्को नगर विकास कोष त नगर विकास कोषै छ। हजुर। निगम कहिले बन्छ त? अब नगर विकास कोषलाई शहरी पूर्वाधार विकास निगममा रूपान्तरण गर्ने गरी हामीले ऐन तयार गरेर क्याबिनेटमा पठाइसकेका छौँ। त्यो ऐन पास भएर आएपछि अब चाहिँ नगर विकास कोष डिजल हुन्छ र शहरी पूर्वाधार विकास निगममा रूपान्तरण भएर कार्यान्वयन। अब त्यो नगर विकास कोषबाट शहरी विकास निगम बनेपछि फरक के हुन्छ त? वास्तवमा अहिले चाहिँ सामान्य एउटा कोष छ, फन्ड छ, जसले नगरपालिकाहरूको पूर्वाधार विकासमा लगानी गर्छ। अब जब यो निगममा परिणत भइसक्छ, यसले निजी क्षेत्रसँग सहकार्य पनि गर्न सक्छ। अनि त्यसले आफैले पनि लगानी गरेर चाहिँ पूर्वाधारहरू निर्माण गर्न सक्ने प्रोभिजनहरू छ। त्यसको अलिकति दायरा फराकिलो छ। त्यसको चाहिँ फन्डको स्केल पनि ठुलो हुन्छ। त्यसले फन्ड परिचालन गर्न सक्ने स्केल पनि अलिकति ठुलो हुन्छ। जसले गर्दाखेरि अहिले जति पनि हाम्रा स्थानीय तहहरूमा, खास गरी नगरपालिकाहरूमा पूर्वाधार विकासको निम्ति जुन फन्डिङ ग्याप छ, त्यो ग्यापलाई तपाईँको फन्ड निगम मार्फत डेफ्ट मार्फत चाहिँ तिनीहरूलाई चाहिँ अलिकति बजेट सपोर्ट गर्ने यसको चाहिँ मेन अब्जेक्टिभ हो। म तपाईँको अर्को व्यक्तिगत प्रतिबद्धता पनि छ। व्यक्तिगत रूपमा सकेसम्म कम फोहोर उत्सर्जन गरेर फोहोर व्यवस्थापनमा योगदान पुर्याउने छु भन्ने तपाईँको चाहिँ यो व्यक्तिगत प्रतिबद्धता रहेछ। तपाईँको घरको फोहोर घरमै तपाईँ मलको रूपमा प्रयोग गर्नुहुन्छ? घरको फोहोरलाई मोहर बनाउनुहुन्छ या
फोहोरको गाडी लिन आउँछ फोहोर। यो वास्तवमा यो प्रतिबद्धता गर्ने दिनमा पनि म त्यो गर्थेँ, अहिले पनि त्यो गर्छु। मेरो घरमा चाहिँ के अरे कम्पोस्ट बिन छ, मैले चाहिँ डिकम्पोजेबल जति पनि छ बायोडिग्रेडेबल फोहोर जति चाहिँ त्यही कम्पोस्ट बिनमा राख्छु। ठुला आयोजनाहरू यो चलाइरहेका छौँ, अरू साना आयोजनाहरू यसरी अगाडि बढिरहेका छन्। अब सुरक्षित व्यवस्थित सुन्दर मौलिक सहर निर्माणका लागि चाहिँ भन्ने हिसाबले अहिले भन्नु पर्यो भने एउटा चाहिँ तपाईँको काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी हो केभिडिए, अर्को चाहिँ यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति छ। यिनीहरूले काठमाडौँ भ्यालीभित्रका पूर्वाधारहरू निर्माण गर्ने, खास गरिकन बागमती र यसका चाहिँ सहायक नदी प्रणालीमा यसको चाहिँ 8, 9, 10 वटा नदी जति पनि जोडिएका छन् ती सबै त्यहाँ त्यसमा चाहिँ त्यहाँको निर्माणका कामहरू गर्ने र त्यो चाहिँ के अरे बागमती सभ्यता संरक्षणमा चाहिँ योगदान पुर्याउने काम त्यसले गरिरहेको छ। त्यो बाहेक काठमाडौँ भ्यालीभित्रका अरू चाहिँ पूर्वाधारहरूमा चाहिँ निर्माण विकास निर्माण गरेर कन्ट्रिब्युसन गर्ने काम चाहिँ केभिडिएले गरेछ। खास गरेर प्लानिङमा, नयाँ सहरहरू विकासमा केभिडिएले काम गरेको छ भने ओभरअल देशभरिका सहरहरूमा सहरी पूर्वाधार विकास लगायतका सरकारी भवनहरू र त्यस्ता खालका भवन निर्माण 3टा खाल, यो सेटलमेन्ट अनि त्यसपछि बिल्डिङ र यो अर्बान डेभलपमेन्ट, 3टा सेक्टरमा काम गर्ने भनेको हाम्रो चाहिँ सहरी विकास तथा भवन निर्माण विभागै हो। विभागले नै बढी काम सम्पादन गर्छ। अब हामीले सम्माननीय प्रधानमन्त्रीबाट, विभागीय मन्त्रीबाट, सचिवज्यूहरूबाट पनि र सम्बन्धित सरकारवालाबाट पटक पटक सुनेका छौँ कि नयाँ सहर बन्ने, स्याटेलाइट सिटी बनाउने, फलानु स्मार्ट सिटी बनाउने भनेर 3-4 वटा सहरको त प्रस्तावै थियो क्यारे अहिले, होइन? त्यो कहाँ पुगेको छ प्रोसेस भन्नु? तपाईँले भने जस्तै त्यो सोच आयो, सोच आइसकेपछि त्यो नीति कार्यक्रम र बजेटमा रिफ्लेक्ट भएर बजेट भाषणमा पनि आइसकेपछि हामीले त्यसको चाहिँ अध्ययन गऱ्यौँ। त्यसको चाहिँ अब डिपिआर त नभनौँ, डिपिआर होइन कि त्यसको भौतिक विकास योजना तयार भएको छ। प्रारम्भिक अध्ययन भएको छ। अध्ययन भएर त्यो योजना तयार भएको छ। त्यो योजना चाहिँ हाम्रो मन्त्रालय स्तरबाट स्वीकृत पनि भइसकेको छ 3वटाको हकमा। कहाँबाट अड्केको छ त? अब यसलाई चाहिँ हामीले चाहिँ क्याबिनेट स्तरबाट चाहिँ स्वीकृत गरेर 3वटा भने 10,000 को 3वटा, 1 लाखको एउटा गरेर 4वटा काठमाडौँ भ्यालीमा अगाडि बढाउन खोजेको। एउटा यो चाँगुनारायण एरियामा 1 लाख रुपैयाँको चाहिँ त्यो आयोजना छ। अर्को चाहिँ तपाईँको भक्तपुरको गुन्डु क्षेत्रमा पर्छ, त्यो 10,000 रुपैयाँको छ। अर्को चाहिँ ललितपुरको खास गरिकन बुङमती क्षेत्रमा परेको हुनाले त्यहाँका स्थानीय जनताहरूको अलिकति विरोध पनि भएको हुनाले त्यसलाई चाहिँ अगाडि बढाउन सकिरहेको छैनौँ हामीले, होइन? अर्को चाहिँ हाम्रो यतापट्टि टोखा क्षेत्रमा, यो काठमाडौँ बुङमती क्षेत्रको बाहेक अरू 3टा चाहिँ अहिले अगाडि बढ्ने कहाँनिर पुगेको छ त? मन्त्रालयबाट अगाडि बढिसक्यो? मन्त्रालय स्तरमा, मन्त्रालयबाट अगाडि बढेको छैन, मन्त्रालयमा आइपुगेको छ भनौँ न। हाम्रो चाहिँ केभिडिएको मन्त्री स्तरको एउटा चाहिँ समिति हुन्छ, मन्त्रीले भौतिक समिति। त्यो भौतिक समितिले पास गरेको छ। त्यो पास गरेर मन्त्रालयमा आइपुगेको छ। अब मन्त्रालयबाट हामीले त्यसलाई अलिकति हामीले चाहिँ के गरेर त भन्दाखेरि त्यसको चाहिँ फाइनेन्सियल रिसोर्स कहाँबाट ल्याउने लगायतका र त्यसलाई भोलि कसरी अपरेसनमा लैजाने लगायतका विषयहरू चाहिँ समेटेर क्याबिनेटमा लैजाने स्टेजमा छौँ। त्यो मन्त्रालयबाट मन्त्री परिषदमा क्याबिनेटमा कहिले पुग्छ र अब नयाँ सहर बनाउने प्रक्रियाको सुरुवात चाहिँ कहिलेबाट हुन्छ? त्यसमा अलिकति होमवर्क बाँकी छ, मैले भनिहालेँ नि। त्यसको चाहिँ फाइनेन्सिङ मोडालिटी र अपरेसन मोडालिटी, 2टा मोडालिटी हामीले तय गरेर मात्रै क्याबिनेट लैजाउँ भन्ने कुरा भएको। लगानी कसरी गर्ने, कुन रूपमा गर्ने भन्ने कुरा कहिलेसम्म टुङ्गेला त? 1 महिना, 2 महिना, 5 महिना, 1 वर्ष, 2-3 महिना, 3 महिना जति लाग्ला है, 3 महिना जति लाग्ला भन्ने मेरो चाहिँ मोटामोटी आकलन। सन् 2021 भनौँ न, पुस माघ पछाडि चाहिँ यसको प्रक्रिया अगाडि बढ्न सक्छ। त्यो क्लियर भयो हुन्छ। कम्तीमा मैले चाहिँ के प्रतिबद्धता व्यक्त गर्छु भने कम्तीमा पनि एउटासम्म पनि यसै आर्थिक वर्षमा कार्यान्वयन सुरुमा लाने चाहिँ हामी कोसिस गर्छौँ, लान्छौँ। यही आर्थिक वर्ष एउटा सहर जस्तो एउटा मात्रै भयो भने अहिले 3वटा त तपाईँले भन्नुभयो 10,000 को अलिकति अहिले पनि समस्याग्रस्त भए पनि 1 लाख रोपनीको, 10,000 रोपनीको र अर्को 10,000 रोपनीको, गुन्डु क्षेत्रको, टोखा क्षेत्रको र अब चाँगुनारायण आसपासको क्षेत्रको चाहिँ नयाँ सहर बनाउने कुराहरूमा क्लियर छ। मतलब स्याटेलाइट सिटी के भनौँ, यसलाई स्मार्ट सिटी के भनिन्छ? नयाँ सहर भनौँ। नयाँ सहर बनाउने कुराहरूमा त्यसको चाहिँ कम्पोनेन्ट प्रारम्भिक अध्ययन क्लियर छ। अब लगानी के कसरी गर्ने भन्ने कुरा नि कम्तीमा एउटा सहरको चाहिँ यही आर्थिक वर्षबाट काम सुरु हुन्छ। त्यही मोडलमा हामी अगाडि बढ्ने। शहरी विकास मन्त्रालयका सचिव मधुसूदन अधिकारी हामीसँग यो कुरामा चाहिँ नि
प्रतिबद्धता व्यक्त गरिराख्नु भएको छ कम्तीमा एउटा चाहिँ बाहिरी रिङ रोडको हल्ला सुनेको धेरै भयो सचिवज्यू के हुन्छ बाहिरी रिङ रोडको हल्ला त अब हामीले पनि अब धेरै पहिलेदेखि सुन्यौँ है म जागिरमा छिर्नुभन्दा अगाडि सुने मैले है म जागिरमा यो बन्नकै लागि हो कि हल्ला मात्रै हुने हो यति मात्रै बताउनु यस्तो छ बाहिरी रिङ रोड भनेको अलिकति ठुलो चाहिँ के अरे आयोजना हो होइन यसमा चाहिँ धेरै ठुलो इफोर्ट चाहिन्छ धेरै ठुलो रिसोर्स पनि चाहिन्छ त्यसले गर्दाखेरि अहिले तत्काल त बाहिरी रिङ रोड अगाडि जान्छ जस्तो मलाई लाग्दैन सुदूरपूर्वको 5 थरको फिदिमदेखि लिएर पश्चिमको चाहिँ नि पाटनसम्म पनि नयाँ सहरका चाहिँ विभिन्न सहरका चाहिँ योजनाहरू तपाईँहरूका छन् अहिले 27वटा पुगेका छन् 27वटा पुगेको छ ती सहरहरू कस्तो बनाउन खोजेको हो बनाउन खोजेको त वास्तवमा चाहिँ सुरुमा चाहिँ तपाईँको 10वटा सहरलाई बनाउने जसले गर्दाखेरि यो हाम्रो चाहिँ माइग्रेसन जुन रेट छ यो चाहिँ पहाडबाट तराईतिर जाने त्यसलाई चाहिँ कम गर्न सकियोस् भन्ने नै मान्यता हो र प्रत्येक सहरमा कम्तीमा 1 लाख पपुलेसन एडजस्ट गर्न सकियोस् त्यही किसिमका इन्फ्रास्ट्रक्चर डेभलप गर्न सकियोस् र सँगसँगै त्यो मध्य पहाडी लोकमार्ग बनिसकेपछि एक्सेस पनि पूर्व पश्चिम हुन्छ र त्यहाँ चाहिँ असाध्यै राम्रा सहरहरू हुन्छन् र ती पहाडी बस्तीमा बनेका सहर भएको हुनाले असाध्यै भनौँ न बसोबास योग्य र नमुना टाइपका सहरहरू बन्छन् भनेरै सुरुवात गरिएको हो सहर बनाउने जिम्मा कसको स्थानीय सरकारको प्रदेश सरकारको सङ्घीय सरकारको सहर बनाउने आधारभूत जिम्मेवारी कसको भन्नुहोस् झट्ट हेर्दाखेरि त यो नगरपालिकाको जब हो यो सङ्घले प्रदेशले मैले सोधेको तपाईँ भन्ने देखिन्छ तर यो नगरपालिकाले मात्रै सहर निर्माण गर्न सक्दैन त्यो चाहिँ ओभरअल नक्सा बनाइसकेपछि त्यसमा ल्यान्ड एलोकेसनको ल्यान्ड एक्विजिसनको काम हुन्छ ती सम्पूर्ण कामहरू चाहिँ एउटा मात्रै तहले त्यो जुरिडिक्सनमा पनि पर्दैन त्यसले मात्रै गर्न सम्भव होइन आजको दिनमा चाहिँ नि शहरी विकास मन्त्रालय गठन भएकै 8-9 वर्ष त भयो नि 69 सालमा चाहिँ शहरी विकास मन्त्रालय बन्यो त्यस यता किन बन्नु पर्थ्यो यसको आवश्यकता के थियो र यो 8 वर्षमा जस्तो तपाईँको मन्त्रालयले के गर्यो भन्नुहोस् त नेपालको शहरी विकासको सन्दर्भमा सुरक्षित सभ्य राम्रो व्यवस्थित सुन्दर सहर बनाउन हाम्रो रोल यो रह्यो नि हेर्नुहोस् त त्यसकारण चाहिने रहेछ भन्ने कुराको आम जनतालाई तपाईँ आश्वस्त कसरी पार्नुहुन्छ सहरी पूर्वाधारहरू बनाउनलाई एउटा डेडिकेटेड शहरी विकास मन्त्रालय चाहिन्छ भनेर गठन गर्नु अन्यथा अवस्था थिएन पक्कै गर्नै पर्ने हो किनभने आज हामी 62% चाहिँ शहरी जनसङ्ख्या अरू देशहरूको हेऱ्यो भने पनि तपाईँको चाहिँ शहरी विकासको लागि शहरी विकास मन्त्रालयहरू अब कतिपय अरू मन्त्रालयले शहरी विकास हेरेको पनि छ कतिपय कन्ट्रीमा कतिपय शहरी विकास मन्त्रालयहरू भएको अवस्था पनि छ त्यो हुनु अन्यथा होइन र यसको चाहिँ कस्तो छ भन्दाखेरि हाम्रा अरू लाइन मिनिस्ट्रीहरूका लाइन फङ्सनहरूको कलेक्सन पनि यसको फङ्सन भइदिएको कारणले भन्दा पनि डिस्टिङ त्यो चाहिँ तपाईँको भएन र निश्चित कार्यक्षेत्र भएन त्यसो भएको हुनाले हाम्रो कार्यक्षेत्र अनलिमिटेड छ हामीसँग भएको रिसोर्स चाहिँ असाध्यै लिमिटेड छ जसले गर्दाखेरि सबैतिर छरिँदा यसले गरेको काम केही पनि देखिँदैन 2032-33 सालतिर यो हाम्रो चाहिँ के भूउपयोग नीति भनेर थियो त्यति बेला थियो है त्यसमा केही कुराहरू त थिए नि होइन आवास कहाँ उद्योग धन्दा कहाँ व्यवसाय कहाँ सरकारी कार्यालय कहाँ घर बनाउन पाइने कहाँ अफिस राख्न पाउने भन्ने त तपाईँले भनेको थियो है विक्रम सम्मत इस्वी सम्मत 80 देखि 85 मा हाम्रो चाहिँ ल्यान्ड रिसोर्स म्यापिङ प्रोजेक्ट भन्ने एउटा प्रोजेक्ट थियो फेरि त्यति बेला ल्यान्ड रिसोर्स म्यापिङ प्रोजेक्टले ओभरअल देशको चाहिँ ल्यान्ड रिसोर्स म्यापिङ गरेको छ तपाईँको चाहिँ लामो समयको अनुभव भनेको नापी क्षेत्रमा पनि हो तपाईँ नापी विभागको महानिर्देशक पनि हुनुभयो होइन त म्यापिङ गर्दा अथवा नक्साङ्कन गर्ने क्रममा कहाँ कस्तो कसरी बस्ती बसाउने के गर्ने भन्ने कुरामा शहरीकरणकै जोडेको मैले अझै पनि बिग्रिसकेको छ या छैन भन्नुहोस् त होइन बिग्रेको छैन हाम्रो चाहिँ के भयो त भन्दाखेरि पोलिसी गाइडेन्स भएन भने बिग्रिन्छ पोलिसी छ गाइडेन्स जस्तो कस्तो भयो भने तपाईँको कञ्चनपुरमा तपाईँ पुग्नु भएको छ पक्कै पनि होइन कञ्चनपुरमा हामीले नहरको व्यवस्थापन गरेका हुन् नहर विकास गरेका हुन् तर नहर अहिले के सिँचाइमा परेको भएको छ नहरको दायाँ बायाँ तपाईँको बाटो बने बजार बस्यो सक्यो ल्याप्सै हामीले गरेका प्लानिङ र हाम्रो इम्प्लिमेन्टेसन कहाँ गएको छ त्यसो भएको हुनाले हाम्रो के हुनु पर्यो त भन्दाखेरि जहाँ कृषि योग्य जमिन भनेर प्लान गर्ने हो भने त्यहाँ टुक्रा पारेर केही हुँदैन एउटा टुक्रा जमिनमा 10 जनाको समिति 10 टुक्रा त लाउनै पर्यो नि तर त्यहाँ तपाईँले खेतीपाती नै होस् 10 जनाले बाँडेर 10 जना अन्न बाँडेर लिन्छ नि के भयो घर चाहिँ नरोपियोस् बस घर नरोपिनुको लागि त्यहाँ घरका लागि चाहिने पूर्वाधारहरू कृषिका लागि चाहिने पूर्वाधार विकास गरिदिने घरका लागि पूर्वाधार चाहिँ नदिने गर्न बित्तिकै तपाईँ कहाँ बिजुली जान्दैन खाने पानी जान्दैन फेरि हाम्रा त नेता हुन्छन् नि हेर्नुहोस् मेयर साहब हुन्छन् उपमेयर साहब हुन्छन् सांसदजी हुन्छन् मन्त्रीजी हुन्छन् 2-4 जना सचिवजी हुन्छन् आफ्नो ठाउँ कहाँ कसरी चाहिँ गर्नुपर्ने छ त्यसको त उपचार छैन नि
गर्नुपर्ने त्यही हो। त्यसको चाहिँ त्यही गर्नको लागि बाधक अब जसले चाहिँ इम्प्लिमेन्टेसन गर्ने उही बाधक बन्यौँ भने म नै बाधक भइदिएँ, मैले इम्प्लिमेन्टेसन गर्नुपर्ने थियो भने त गाह्रो हुन्छ। त्यसो भएको हुनाले हामीले गर्ने त्यसरी हो। यो फ्रेगमेन्टेसन चाहिँ तपाईँको यहाँ अड्डामा भएको कागजमा काटिएको चाहिँ के अरे किताले उता जमिनमा कृषि गर्न रोक्दैन मेरो विचारमा है। म त त्यो क्षेत्रमा लामो समय ल्यान्ड एडमिनिस्ट्रेसनमा मैले धेरै अध्ययन पनि गरेँ, बाहिर गएर पढेर पनि आएको छु। त्यसो भएको हुनाले यो चाहिँ जमिनको स्वामित्व र जमिनको उपयोग पृथक कुरा हो। जमिनको उपयोग छुट्टै ढङ्गले हेर्न सकिन्छ, स्वामित्व कसरी गर्ने आफ्नो कन्ट्रीको चाहिँ ल्यान्ड भ्यालु ल्यान्ड सिस्टम हाम्रो प्लानिङ चाहिँ छ है, त्यसो भए पोलिसी छ, हामीसँग इम्प्लिमेन्टेसन नै नभएको। तपाईँले हेर्नु बढी इम्प्लिमेन्टेसनै नभएको हो। एकदमै हाम्रो चाहिँ अध्ययन त यो अहिले मात्रै हो र भने तपाईँको चाहिँ मैले भने नि हामीसँग भएको त्यो डकुमेन्ट एलआरएमपीले प्रोभाइड गरेको डकुमेन्टलाई इम्प्लिमेन्टेसन गर्ने हो भने हामीसँग रिसोर्स प्लानिङको कुनै चाहिँ के अरे कमी अब सर कार्यान्वयन गर्ने दुईटा महत्त्वपूर्ण अब स्टेक होल्डरमध्ये 3-4वटा स्टेक होल्डरमा त्यसमध्येको राजनीतिक नेतृत्व जसले सरकारको पनि नेतृत्व गरिरहेको छ, राजनीतिक नेता पार्टी जसले सरकारको नेतृत्व गरिरहेका छन् उनीहरू एउटा भए, अर्को ब्युरोक्रेसी, अब अर्को स्वयं जनता होला, अर्को कन्स्ट्रक्सन, अब तपाईँ ठेकेदार भन्नुहोस् कन्सल्टेन्ट भन्नुहोस्, यी एउटा पाटा होलान्। तर मेजर भनेको चाहिँ नि अब जनता जनता भए, तर ब्युरोक्रेसी र पोलिटिसियनको कुरा गर्दाखेरि राजनीतिक नेतृत्वको कुरा गर्दाखेरि बढी जिम्मेवारी कार्यान्वयन गर्ने कुराहरूमा कसको हुन्छ भन्नुहोस् त? यस्तो छ, यो कार्यान्वयन चाहिँ कस्तो हुँदो छ भन्दाखेरि गर्ने चाहिँ व्यवसाय, जस कृषिको कार्यान्वयन गर्ने कृषि व्यवसायले हो, कृषकले हो नि। त्यसपछि आएर तपाईँको चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीले कन्स्ट्रक्सन गर्ने हो, गभर्मेन्टले त रेगुलेट गर्ने हो नि, फेसिलिटेट गर्ने। तर निर्मम त बन्नुपर्छ नि। जस्तो अघि भन्नु भने कृषि योग्य जमिनलाई खण्डीकरण गरेर घर उमार्ने कुराहरूमा ल जनताले उसलाई घडेरीमा आउँछ जमिनमा भन्यो भने त ऊ लाग्ला। तर त्यहाँ त चाहिँ निर्मम को हुनु पर्यो? ब्युरोक्रेसीको पोलिटिकल लिडरसिप, गभर्मेन्ट हुनु पर्यो। गभर्मेन्ट भनेको पोलिटिकल लिडरसिप ब्युरोक्रेसी सँगै हो नि। गभर्मेन्ट भनेको एक्लाग्लै हुन सक्दैन। तपाईँ स्थायी राज्य हुनुभयो, पोलिटिकल लिडरसिपले पोलिसी दिने हो, ब्युरोक्रेसीले इम्प्लिमेन्ट गरिदिने हो। तर हामी कहाँ म अलिकति पोलिसीगत कुरामा आइरहेको छु, किनभने तपाईँ एउटा राष्ट्रसेवक कर्मचारी पनि भएको कारणले सहरी विकाससँगै जोडेर पनि हामी प्रवृत्तिगत कुरा पनि अलिकति तपाईँसँग आज गर्न चाहेको मैले कि यही कुराहरूमा नि जस्तो राजनीतिक नेतृत्वले भिजन देख्छ होइन त, जस्तो प्रधानमन्त्री केपी ओलीले 5 वर्षभित्रमा नेपाललाई हामी यो बनाउँछौँ भनेर उहाँले मेनिफेस्टो निकाल्नुभयो, त्यो अनुसार म गर्छु भनेर लाग्नुभयो। अनि बारम्बार टिप्पणी के हुने गरेको छ भने सरकारका मन्त्रीहरूले पनि बेला बेला भन्छन् ब्युरोक्रेसीबाट सपोर्टै भएन भन्ने कुराहरू आउँछ। अनि तपाईँहरू जस्तो ब्युरोक्रेट्सलाई सोध्यो भने नेताहरू विश्वासै गर्दैनन् हामीलाई, घरिघरि प्रक्रिया मिच्न खोज्छन्, घरिघरि अख्तियार पुर्याउँ भने जस्तो गरेर चाहिँ नि यो पनि गर त्यो पनि गर भन्छन् भन्ने कुराहरूमा यो ग्याप म प्रायः चाहिँ कुरा गरिराख्दाखेरि देख्छु। त्यस्तो छ? त्यस्तो चाहिँ त्यस्तो एक्सट्रिममा चाहिँ होइन है, हुँदै नभएको पनि म भन्दिनँ होइन, त्यस्तो एक्सट्रिममा चाहिँ होइन। अब पोलिटिकल लिडरसिपले ब्युरोक्रेसीलाई विश्वास गरेन भने त कामै चल्दैन नि, कामै चल्न अहिलेसम्म जति चाहे जति रन नभयो होला, रन त भएको छ नि। रन हुनुको पछाडि चाहिँ त्यस्तो विश्वासको सङ्कट भएको भए, त्यो लेभलको ग्याप भएको भए यसरी चाहिँ स्मुथली अगाडि बढ्ने थिएन। काम नभएका मात्रै पनि होइन, यो काम भएका पनि अझै पनि केमिस्ट्री मिलेको छैन। यो केमिस्ट्री कसरी मिलाउन सकिन्छ भन्नुहोस् त? केमिस्ट्री मिलाउन चाहिँ अब अलिकति कस्तो रहेछ भन्दाखेरि हाम्रो केमिस्ट्री नमिल्नको पछाडि कस्तो भयो भने हाम्रो ब्युरोक्रेसी चाहिँ अलि पुरानो लिगेसी बोकेर आएको छ, अलि हाकिमी शैली छ, अलिकति राष्ट्र सेवक जुन प्रोफेसनलिजम जुन हुनुपर्ने व्यावसायिक प्राविधिक रूपले चाहिँ के अरे दक्षता तालिम आदिले खारिएर निखारिएर पनि आएन। एक किसिमले त्यो ब्युरोक्रेसीमा त्यो कमी पनि छ। तपाईँको अध्ययन गरेको छ, देश विदेश देखेको छ, बाहिर गएर अध्ययन गरेर आएको छ, नलेज छ, तर हाम्रो धरतीमा त्यसलाई चाहिँ आफ्नो नलेज ढाल्ने खालको चाहिँ ओरिएन्टेसनको पनि अभाव होला। पोलिटिकल लिडरसिपमा पनि कस्तो भयो भन्दाखेरि फ्रिक्वेन्ट ट्रान्जिसन भयो कि तपाईँको कहिले को लिडरसिपमा आएको छ, कहिले को लिडरसिपमा आएको छ, आएपछि काम स्क्रैचबाट सुरु गर्ने भन्छ। विगतका दस्तावेज डकुमेन्टहरू प्लानिङहरू हेर्दैन, नयाँ यसो गर उसो गर हुन्छ। अनि त्यो फलो गर्नलाई ब्युरोक्रेसीले अलिकति रिलेक्टेन्सी देखाउँछ नि, किन भन्दा हिजो यस्तो भएको थियो यसरी जाँदा हुन्छ भन्छ, होइन अहिले चाहिँ यसो गर्नुपर्छ भनेको राजनीतिक अस्थिरता नै र सरकारको अस्थिरता नै एउटा महत्त्वपूर्ण कारक रह्यो, एउटा कारण हो। त्यसो भएको हुनाले यो कन्फ्लिक्ट जुन देखिएको छ अलिकति स्टेबिलिटी भयो भने अहिले चाहिँ मलाई लाग्छ यो दूरी अलिकति कम भएको छ जस्तो मलाई लाग्छ।
तपाईँ नापी विभागमा पनि लामो समय रहनुभयो र नेपालको सन्दर्भमा भन्ने हो भने राष्ट्रिय स्वाभिमान राष्ट्रियताको सन्दर्भमा अहिलेको सरकारले गरेको एउटा महत्त्वपूर्ण काम र सबै नेपाल र नेपालीले गरेको काम भनेको चाहिँ लिपुलेक लिम्पियाधुरा कालापानी सहित समेटिएको नक्सा राजनीतिक प्रशासनिक नक्सा चाहिँ जुन रूपमा हामीले जारी गऱ्यौँ र विश्व जगतलाई चाहिँ हामीले त्यो भूभाग हाम्रो हो भनेर अहिले हामीले राखि नै रहेका छौँ। त्यसको सन्दर्भमा मलाई जानकारी छ, तपाईँ यसमा जानकार हुनुहुन्छ। म नापीमा लामो समय बसेर काम गरेँ। तपाईँ त्यहीँ बसेर काम गर्नुभयो है। आज समग्र देशवासीलाई बताइदिनुहोस् न, यो त सत्य हो नि, त्यो भूभाग हाम्रै हो? त्यो भूभाग हाम्रो भन्ने कुरा सत्य छ। त्यो भूभागभन्दा पश्चिमैसम्म हाम्रो थियो नि, हामीले हारेर त्यो भूभाग मात्र हाम्रो सीमित भएको। सुगौली सन्धिले हामीलाई त्यहाँसम्म सीमित गरेको। सुगौली सन्धि अनुसार हाम्रो भूभाग लिम्पियाधुरासम्म हो। यो 1816मा सुगौली सन्धि हुँदा अब त्यो चाहिँ हाम्रो काली नदीभन्दा पश्चिमको भूभाग हामीले गुमाएको। हामीले गुमाएपछि काली नदीभन्दा पूर्वको भाग नेपालको चाहिँ काली नदी सहित भन्ने अर्थ पनि लाग्छ। काली नदी भनेपछि अब नदी सिमाना हो भन्ने पनि अर्थ लाग्छ। अहिले हामीले चाहिँ काली नदी सहित भन्ने अर्थमा बुझेको देखिँदैन। अहिले हामीले चाहिँ काली नदी सिमानाको रूपमा बुझेको देखिन्छ र त्यही अनुसार हाम्रो नक्सा हाम्रा व्यवहारहरू भइरहेका छन्। महाकाली सन्धि पनि त्यही अनुसार भएको। अब त्यही बमोजिम हाम्रो चाहिँ के हुनु पर्थ्यो त भन्दाखेरि काली नदी कहाँसम्म पुग्छ त्यहाँभन्दा पूर्वको भूभाग हामीले चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ कन्ट्रोलमा लिनु पर्थ्यो, हामीले चर्चामा चर्चिनु पर्थ्यो। त्यो चाहिँ के भएन त भन्दाखेरि हुन सकेन। किन भन्दा त्यो भौगोलिक रूपले विकट, हाम्रो एक्सेसको रूपले टाढा, इन्डियातिरबाट आउनलाई चाहिँ बाटोघाटो आदि इत्यादि सुविधा भएको, हाम्रोबाट चाहिँ त्यो बाटोघाटो नभएको त्यो त्यति बेला देखिने। जसले गर्दाखेरि त्यो चाहिँ हाम्रो ओझेलमा पऱ्यो र हाम्रो एडमिनिस्ट्रेटिभ कन्ट्रोलबाट बाहिर रह्यो। यो चाहिँ सुगौली सन्धिले गर्दाखेरि कालीपूर्वका धेरै जमिनहरू चाहिँ हाम्रा चाहिँ जमिन हुन्। हामीले चाहिँ तिरोभरो चाहिँ उठाउने गरेका जमिन र हाम्रा जमिनहरू ती चाहिँ अलिकति फर्टाइल अन्न आदि उपजाउ हुने त्यहाँका हुन्। त्यो चाहिँ नेपालतिर गयो अब हामीलाई चाहिँ अप्ठ्यारो पर्ने भयो, त्यो चाहिँ के अरे हामीतिर पार्नु पर्यो भन्ने खालको उनीहरूको चाहिँ आशयसहित उनीहरूले चाहिँ अपिल गरिसकेपछि अङ्ग्रेजहरूले के भने त भन्दाखेरि तपाईँको यो चाहिँ वास्तवमा सुगौली सन्धिले कालीपूर्व नेपालको भयो ठहर्यो। अब जेसुकै भए पनि सन्धिको अन्यथा हामी गर्दैनौँ, त्यसो भएको हुनाले चाहिँ नेपालकै भूभाग ठहर्छ भनेर उनीहरूले चाहिँ जवाफ उठाए। अङ्ग्रेजहरूले त्यो जमिनदारहरूले त्यति बेलादेखि चाहिँ त्यो कुरा चर्चा परिचर्चामा हुँदै आयो। अङ्ग्रेजले पठाएको दिएको जवाफ त हामीसँग हामी किन नहुनु, त्यो त छ्यापछ्याप यहाँ मिडियामै आइसकेको छ नि, जहाँसुकै छ, त्यो त हामीसँग छँदैछ नि। अङ्ग्रेजले पठाएको जवाफ छ, बमशाहले क्लेम गरेको कुरा छ। अनि अङ्ग्रेजहरूले चाहिँ के गरेका छन् त भन्दाखेरि त्यति बेला चाहिँ तपाईँको यो कालीपूर्वका गाउँहरूको तिरो चाहिँ हाम्रा जमिनदारहरूले उठाए, यो चाहिँ फिर्ता गर भनेर 140 रुपियाँ बमशाहलाई फिर्ता गरेको चाहिँ लिटरेचरमा लेखेको भेटिन्छ। त्यसो भएको हुनाले त्यो विवाद अहिलेको चाहिँ आज आएको होइन। त्यो चाहिँ त्यति बेलादेखि हामी चाहिँ के गर्यौँ त भन्दाखेरि हामी चाहिँ त्यहाँ एडमिनिस्ट्रेटिभ कन्ट्रोल लान पनि सकेनौँ, त्यहाँ क्लेम गर्न पनि पुगेनौँ। नपुगेपछि हाम्रो के भयो त तर नापी विभागमा तपाईँहरू रहिराख्दाखेरि त्यो जमिन हाम्रो हो, यो भूगोल अहिले चुच्चे नक्सा जुन छ नि नेपालको करिब करिब हाम्रो नक्सा चाहिँ यस्तै हुन्छ भन्ने कुराहरूमा तपाईँ जस्तो तपाईँ आफै पनि विभागको महानिर्देशक भएर रहिराख्दाखेरि तपाईँहरूलाई लागेको थियो यो कुरा? किन नलाग्नु, त्यो म नापी विभागको महानिर्देशक भइरहँदा त्यो चाहिँ हाम्रो चाहिँ बााउन्ड्री वर्किङ ग्रुप गठन भएको हो। त्यो बााउन्ड्री वर्किङ ग्रुप गठन भयो, त्यसले चाहिँ हाम्रो सीमा सम्बन्धी काम गरिरहेको थियो। त्यसपछि चाहिँ त्यति बेला चाहिँ हाम्रो यो नेपाल भारतको चाहिँ जुन जोइन्ट कमिसन छ परराष्ट्र मन्त्री स्तरको है, त्यो कमिसनको चाहिँ तपाईँको 3rd मिटिङ भयो है। त्यो 3rd मिटिङले चाहिँ तपाईँ के भन्यो त भन्दाखेरि तपाईँको सुस्ता र कालापानीको आउटस्ट्यान्डिङ इस्युलाई चाहिँ नापी विभागको प्राविधिक तहको लेभलमा नराखेर अब चाहिँ परराष्ट्र सचिव स्तरको मेकानिजमले चाहिँ हल गर्ने भनेर चाहिँ त्यहाँ लगिसकेपछि त्यो मेकानिजमलाई इनपुट चाहिँ बााउन्ड्री वर्किङ ग्रुपबाट लिने अथवा प्राविधिक इनपुट भनेको थियो। अनि त्यो प्राविधिक इनपुट लिनुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ के अरे एउटा सूर्यनाथ उपाध्यायको चाहिँ संयोजकमा एउटा चाहिँ अध्ययन टोली पनि गठन भयो। म त्यति बेला नापी विभागको डिजी नै थिएँ। अनि त्यो टोलीले चाहिँ तपाईँको त्यो भूभागको के हो त अवस्था भनेर चाहिँ हाम्रो नापी विभागलाई सोधेपछि हामीले त्यो भूभागको चाहिँ उता लिम्पियाधुरासम्मको चाहिँ भूभाग हाम्रो चाहिँ हो, किन भन्दाखेरि त्यो नदीले हाम्रो चाहिँ सुगौली सन्धिले र अरू प्रमाणहरूले चाहिँ भन्छ, अरू त्यति बेला जारी भएका नक्साहरूले भन्छ। तर त्यहाँको चाहिँ नक्साङ्कन गर्नलाई हामीले स्थलगत भ्रमण गर्ने एक्सेस चाहिँ छैन, किनभने इन्डियाको चाहिँ के अरे उसमा छ, एडमिनिस्ट्रेटिभ कन्ट्रोलमा छ, त्यहाँ हामी चाहिँ जान सक्ने अवस्था छैन। त्यसको चाहिँ हामीले स्याटेलाइट इमेज प्राप्त गर्न सक्यौँ भने त्यसबाट चाहिँ हामीले चाहिँ नक्साङ्कन गर्न सक्छौँ भनिसकेपछि अनि परराष्ट्र मन्त्रालयले बजेट छुट्याइदियो त्यसको प्रयोजनको लागि। हामीले चाहिँ स्याटेलाइट इमेज किन्यौँ र त्यो चाहिँ नक्सा बनाएर ठ्याक्कै अहिले जसरी चाहिँ हाम्रो जारी भएको छ त्यो नक्सा सूर्यनाथ उपाध्यायले बुझाएको
तपाईँको प्रतिवेदनमा छ भनेपछि त्यो यो कुरा हामीलाई थाहा थिएन भन्ने 1.5 महिना अगाडि सूर्यनाथ उपाध्यायले मसँगको अन्तर्वार्तामा तपाईँले अहिले जे कुरा भन्नुभएको छ त्यो कुरा उहाँले पनि भन्नुभएको थियो। भनेपछि एउटा स्पष्ट बुझ्दा हुन्छ कि तपाईँ महानिर्देशक भएको टाइममा पनि अहिलेको जुन चुच्चे नक्सा हाम्रो चाहिँ नि छुटेको भूमिसहित समेटिएको नक्साको स्केच चाहिँ तपाईँहरूले पहिल्यै तयार गर्नुभएको दिएका हौँ र हामीले त्यति बेला चाहिँ त्यहाँको हाम्रो चाहिँ के अरे दार्चुलाको मालपोत कार्यालयमा भएको त्यति बेलाको चाहिँ जिम्मेदारहरूले चाहिँ के अरे तिरो उठाएर बुझाएको रेकर्डहरू मलाई लाग्छ हाम्रो चाहिँ विक्रम सम्मत 1995 तिरको समेत तिरो तिरेको रसिद चाहिँ हामीले भेटाएर चाहिँ उहाँहरूलाई विक्रम सम्मत 1995 सम्मको राजनीतिक र प्रशासनिक रूपमा जारी भएको अहिले नेपालको पछिल्लो नक्सा छ यसको ड्राफ्ट स्केच चाहिँ तपाईहरूले यही रूपको स्केच पहिले तयार भइसकेको थियो। त्यो त हाम्रो चाहिँ भनेपछि जारी गर्नको लागि मात्रै समय पर्खेको थियो। हो पक्कै हो नि। त्यो त जारी गर्न चाहिँ कुनै एउटा चाहिँ प्राविधिक निकायले गर्न त सक्दैन। त्यो त गभर्नमेन्टको बोल्ड डिसिजनै चाहिन्छ। गभर्नमेन्टको डिसिजन चाहियो। अहिलेको सन्दर्भमा यो नक्सा पहिले तयार भएको थियो। सम्माननीय प्रधानमन्त्री केपी ओलीले हिम्मत गरेकै हो। यो सरकारले हिम्मत गरेकै हो। कुनै दुविधै छैन। राष्ट्रको जनताको राजनीतिक दलको नेपाल र नेपालीको ऐतिहासिक एउटा यो बोल्ड डिसिजन थियो एकदम जसको कारणले हामीले चाहिँ नक्सामा छुटेको भूमि त त्यो हाम्रै हो नक्सामा छुटेको पनि नक्सामा समावेश गर्यौँ ऐतिहासिक रह्यो है एकदम। मलाई खुसी लाग्यो मधुसूदन सर आज तपाईसँग मैले अलिकति शहरी विकासको कुराकानी गरेँ तपाईको मन्त्रालयले गरिरहेका कामहरू केही प्रतिबद्धता तपाईले जनाउनु भएको छ। फेरि पनि आज म लिखित प्रतिबद्धता तपाईसँग लिन किनभने कोभिडको संक्रमणको हामी बीचमा छौँ अलिकति सोशल डिस्टेन्सिङलाई पनि मेन्टेन गर्नुपर्ने अवस्था छ र साथै तपाईसँग अलिकति ब्युरोक्रेसी र पोलिटिसियन बीचको केमिस्ट्रीको कुराहरू पनि हामीले अलिकति गऱ्यौँ र रूपान्तरणको कुरा गऱ्यौँ र साथसाथमा एउटा ऐतिहासिक कदम नेपालले जुन चाल्यो डिसिजन लियो राजनीतिक र प्रशासनिक नक्सा हामीले नेपालको नयाँ नक्सा जारी गऱ्यौँ यो ऐतिहासिक कदम थियो र त्यसको एउटा हिस्सा चाहिँ अब नापी विभाग र तपाईँ पनि एउटा चाहिँ नि त्यसमा काम गरिरहेको व्यक्ति भएको कारणले मैले व्यक्तिगत रूपमा पनि एउटा राष्ट्र सेवक कर्मचारीको रूपमा पनि तपाईँलाई यसमा अलिकति जोड दिएँ जोडेर कुराकानी गरेँ। यो समय संवाद अनि कुराकानीको लागि म सचिवज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो कुराहरू राख्ने यो पपुलर कार्यक्रम मार्फत अवसर दिनुभयो त्यसको लागि यहाँ र यहाँको टेलिभिजन च्यानललाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। नमस्कार। Talk of the Town.